वारेन बफेटका बारेमा पुस्तक लेखेका रोबर्ट जी ह्याङ्गस्टनले लेखेका छन्, वारेनले जहिले पनि लगानी गर्दा केही निश्चित कुरामा ध्यान दिन्छन् र तीमध्ये सबैभन्दा ठुलो कुरा चाहिँ कम्पनीले नाफा कति टाढासम्म दिन सक्छ भन्ने विश्लेषण गर्नु नै हो। ह्याङ्गस्टनले कुनै कम्पनी किन्दा 12 प्रश्न आफैलाई सोध्ने गरेको रहस्य खुलाएका छन्। उनले सोध्ने प्रश्न निम्नानुसार छन्। 1, मैले यो बिजनेसलाई साधारण तरिकाले बुझ्न सक्छु कि सक्दिनँ? 2, लामो समयदेखि यो बिजनेस चलिरहेको छ कि छैन? 3, भविष्य पर्यन्त यो बिजनेस चल्छ कि चल्दैन? 4, यो बिजनेसको व्यवस्थापन उचित तवरको छ कि छैन? 5, व्यवस्थापन सेयर लगानी गर्नेहरूप्रति मैत्री छ कि छैन? 6, यसको व्यवस्थापनले संस्थागत चासो रोक्ने प्रयास गर्छ कि गर्दैन? 7, बिजनेसले दिने इक्विटी रिटर्न कस्तो छ? 8, कम्पनी मालिकको आम्दानीको अवस्था कस्तो छ? समस्याग्रस्त मालिक पो छन् कि? 9, कम्पनीको नाफाको मार्जिन कस्तो छ? 10, कम्पनीले लगानीको $1 बराबरको मुनाफालाई सुनिश्चित गरेको छ त? 11, कम्पनीको मूल्य कत्तिको छ? 12, मैले यो कम्पनी किन्दा सुविधाजनक तथा सस्तो दरमा किन्न सक्छु कि सक्दिनँ? तपाईँले पनि कुनै कम्पनीमा लगानी गर्दा कुनै कम्पनीको सेयर किन्दा यस्तै किसिमको प्रश्न आफैलाई सोध्नुहोस् र यी प्रश्नको उत्तर पाउने प्रयास गर्नुहोस्। यी सबै प्रश्नको जवाफ सकारात्मक पाउनुभयो भने त्यसमा लगानी गर्न नहिचकिचाउनुहोस्। वारेन बफेटको जीवनी अध्ययन गर्दा धनी हुन खोज्ने जोसुकैमा निम्नलिखित 10 गुण हुनुपर्ने देखिन्छ। 1, बचत गर्न सिक्नुहोस्। वारेन बफेटले गुरु बेन्जामिन ग्रामको कम्पनीमा काम गर्दा त्यहाँबाट कमाएको रकममध्ये अधिकांश रकम बचत गरे। खर्चबाट बच्नका लागि उनले ससाना रकम पनि बचत गर्ने कुरामा जोड दिन्थे। कतिसम्म भने आफूले पढ्नै पर्ने पत्रिकाहरू पनि नयाँ नकिनी पुराना किन्थे। यसरी बचाएको ससानो रकमलाई उनी अनावश्यक रूपमा खर्च गर्दैनथे। उनलाई थाहा थियो थोपा थोपाबाट समुद्र बन्छ। यसरी बचत गर्दा अरूले के भन्छन् भन्ने होइन, यसो गर्दा आफूलाई कस्तो फाइदा हुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्ने। अरूले गर्ने कुराबाट चल्ने भन्दा पनि आफ्नो विवेकले ठानेको कुरामा ध्यान दिने। 2, दुविधा नलिने। आफूले गर्नुपर्ने वा गर्ने कुरामा दुविधा वा यो गरू कि त्यो गरूको अवस्थामा नरहने, कुनै एउटा निर्णय लिने। त्यो निर्णय सही भयो भने त जीवन परिवर्तन भइहाल्यो, कसै गरी गलत निर्णय भएछ भने पनि त्यो गल्तीबाट सिक्ने। दुविधामा हुने मानिसहरूले निर्णय गर्ने क्षमताको ढिलाइका कारण जीवनमा आएका अनेकौँ अवसर गुमाउने गर्दछन्। लगानी गर्ने कुरामा निर्णयको दोधारले पुरै कम्पनीलाई डुबाउने सम्भावना हुन्छ। त्यसैले आफूसँग भएका सूचनालाई राम्रोसँग अध्ययन गरिसकेपछि तुरुन्त निर्णय लिनुपर्दछ। यसमा दोधार हुने वा दुविधा पालिरहने कारण छैन। 3, काम गर्नुअघि कामको प्रकृति बुझ्ने। कुनै कम्पनी लिने, व्यवसाय गर्ने निर्णय गर्नुअघि वा काम थाल्नुअघि त्यो कामको प्रकृति र प्रवृत्ति बुझ्नु जरुरी छ। माथि भनिएका 12 प्रश्नहरू आफूलाई सोधेर पक्का भइसकेपछि मात्र निर्णय गर्ने। कुनै कम्पनीको निर्णय गरिएको कागजमा हस्ताक्षर गर्नुअघि त्यसमा लेखिएका 1-1 शब्दलाई राम्रोसँग अध्ययन गर्ने। लामो र पढ्न झन्झटिलो लाग्ने बुदाहरूलाई भरसक 1 पेजमै सीमित हुने गरी कागजात बनाउने। 4, ससाना चुहावट रोक्ने। कम्पनीमा गरिने ससाना खर्च कतिको आवश्यक छन् भनी विश्लेषण गर्ने। कम्पनीका ठूला खर्चलाई मात्र होइन साना खर्चलाई पनि नियन्त्रण गर्ने। धेरै ठाउँमा भइरहेका ससाना खर्चको चुहावट रोक्दा पनि कम्पनीको धेरै खर्च जोगी नाफामा जाने सम्भावना प्रबल हुन्छ। कम्पनीका नाउँमा गरिने कुनै पनि खर्च गर्नुअघि त्यसो गर्नु उचित हुने नहुने बारे राम्रोसँग सोच विचार गर्नुपर्छ। 5, ऋणबाट बच्नुहोस्। ऋणबाट जीवन चलाउन खोज्नेहरू कहिले पनि धनी बन्न सक्दैनन्। त्यस्तै कुनै कम्पनी चलाउँदा पनि अत्याधिक ऋणमा छ भने त्यो कम्पनीले लामो समयसम्म नाफा दिन सक्दैन। त्यसैले कम्पनीलाई भरसक ठूलो ऋणबाट जोगाउनुहोस्। यस्तै अवस्था मानिसको जीवनमा पनि लागू हुन्छ। ऋणमा चल्ने जीवन तनावको जीवन हुन्छ। क्रेडिट कार्ड चलाएर तपाईँले आफ्नो निजी जीवनस्तर त सुधार गर्न सक्नुहोला, तर त्यसले तपाईँको आर्थिक स्वास्थ्यलाई निश्चय नै नराम्रो असर पुर्याउँछ। 6, अरूलाई नपछ्याउनुहोस्। भिडले जसो जसो भन्छ त्यसलाई नसुन्नुहोस्। भिडको पछाडि नलाग्नुहोस्। लिगको पछाडि नदौडिनुहोस्। लिगबाट भिन्दै हिँड्ने प्रयास गर्नुहोस्। यसो गर्नका लागि आफ्नो मौलिक सोच विकसित गर्नुहोस्।
झुण्डको अंश बनेर आफ्नो कला र सिपलाई व्यर्थमा खर्च नगर्नुहोस्। लगानी गर्ने बेलामा त झन् यस्ता कुराको पछि लाग्नु नै हुँदैन। आफ्नै मौलिक सोच विश्लेषणमाथि विश्वास गर्नुहोस्। साथ निरन्तरता दिनुहोस्। जहिले पनि आफूले गरेको कामलाई निरन्तरता दिनुहोस्। आफूलाई विश्वास भएको काम समाउनुहोस् र त्यसलाई संसारै उथलपुथल भए पनि नछाड्नुहोस्। वारेनले आफ्नो जीवनभर कामको निरन्तरता, आफ्ना पार्टनरलाई सधैँ आफैसँग अघि बढाउने निर्णय लिएर अघि बढिरहे, जसका कारण उनी लगानीका ठाउँमा विगत 60 वर्षदेखि निरन्तर छँदैछन्। उनको कम्पनी वर्कसायर हाथवे पनि उनीसँगै कहिले चिफ्लदै कहिले दौडदै अघि बढिरहेको छ। अप्ठ्यारा दिनमा पनि उनले वर्कसायर छाडेनन्। राम्रा दिनमा त झन् छाड्ने कुरै आएन। 8 वर्षक नोक्सानीबाट टाढै रहने प्रयास गर्नुहोस्। लगानी गर्दा सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ, तपाईँले लगानी गरेको कम्पनीले सोचेभन्दा बढ्ता घाटा बेहोरिरहेको छ भने त्यसबाट तुरुन्तै आफ्नो हात झिकिहाल्नुहोस्। किनभने ठूलो कम्पनी भएको ठाउँमा लामो समयसम्म घाटा भइरह्यो भने त्यसले नाफा कमाइरहेका अन्य कम्पनीलाई पनि असर पार्ने सम्भावना हुन्छ। नोक्सानी हुने ठाउँमा लगानी नगर्ने, लगानी गरेको ठाउँमा सोचेभन्दा बढी आर्थिक रूपमा अप्ठ्यारो परे त्यसलाई चटक्कै भुल्दा राम्रो हुने वारेनको धारणा छ। 9 जोखिम आकलनमा ध्यान दिने। कुनै पनि कम्पनीमा हुने नोक्सानीको मूल कारण सुरुमा नै गरिने जोखिम आकलनमा भएको कमजोरी हुन्छ। जोखिम आकलनमा सबैभन्दा बढी ध्यान दिनुपर्छ। त्यसो गर्दा त्यसले लामो समयसम्म तपाईँको गोजी सोच्ने सम्भावना कम हुन्छ। जोखिम आकलन र जोखिम न्यूनीकरणका उपायले लामो समयावधिसम्म टिकाउ प्रतिस्पर्धात्मक क्षमता बोकेका कम्पनीले बिस्तारै तपाईँलाई नाफा दिन सक्छन्। 10 सफलताको वास्तविक अर्थ बुझ्नुहोस्। माथिका सबै कुरा आर्थिक सफलता हुन सक्छन्, तर आर्थिक सफलता नै जीवनको ध्येय नबनाउनुहोस्। जीवनमा आर्थिक सफलतासँगै पारिवारिक सफलता, श्रीमान श्रीमती बीचको सम्बन्धगत सफलताको पनि उत्तिकै अर्थ रहन्छ। जीवनमा एउटा समयसम्म मात्र पैसाको सफलताले अर्थ राख्छ, तर त्योभन्दा बढी पारिवारिक र वैवाहिक सम्बन्धको सफलता त जीवनभरको सफलता हो। त्यसैले व्यावसायिकसँगै पारिवारिक र वैवाहिक सम्बन्धको सफलतामा ध्यान दिनुहोस्। त्यसका लागि आफ्नो सपनाको मूल्य परिवारलाई बुझाउने प्रयास गर्नुहोस्। उनीहरूलाई पनि आफूलाई रमाइलो लाग्ने कुरामा जोड्ने प्रयास गर्नुहोस्। जोडिन सकेनन् भने उनीहरूको खुसीमा, उनीहरूलाई रमाइलो लाग्ने वा उनीहरूको कुरालाई पनि बुझ्ने प्रयास गर्नुहोस्। वारेनका सन्तानले आफू जे बन्न चाहन्छन्, पिता भएको नाताले जहिले पनि मार्गदर्शन गर्ने, उनीहरूको खुसीमा साथ दिने कुरामा कहिल्यै कन्जुस्याई गरेनन्। श्रीमती बेग्लै बस्छु भन्दा पनि वारेनले श्रीमतीका लागि एकान्तिक वातावरण बनाउने कुरामा सधैँ ध्यान दिए। सन्तानले चाहेका बुहारी र ज्वाइँलाई नै वारेनले स्वीकृति दिए। यसरी अरूका खुसीसँगै आफ्नो खुसीलाई पनि सन्तुलित रूपमा वारेनले अघि बढाए भने तपाईँले पनि त्यस्तै गर्न किन नसक्ने? हुनसक्छ वारेनले भन्दा मजाले तपाईँले नै ती कुराहरू सन्तुलित रूपमा अघि बढाइरहनु भएको होला। त्यसो भए तपाईँ नै वारेनभन्दा सफल व्यक्ति हुनुहुन्छ।